बजेट अध्यादेश मार्फत आउने निश्चित। कोभिड महामारी नियन्त्रण र उपचार केन्द्रित भएर आउने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। घोषित कार्यक्रमलाई भने निरन्तरता दिने उल्लेख। आइतबारको वृद्धिसँगै शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2800 अङ्कमाथिको ऐतिहासिक रेकर्डमा। कारोबार रकम र शेयर सङ्ख्यामा समेत उत्साहजनक वृद्धि। र नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने कारखानामा प्रहरीको छापा। स्वास्थ्यका लागि प्रतिकूल र निम्न गुणस्तरको सेनिटाइजर उत्पादन तथा बिक्री वितरण भइरहेको दावी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आगामी आर्थिक वर्षको बजेट अध्यादेशबाट आउने निश्चित भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 मा चुनाव गर्ने घोषणा गरेपछि बजेट अध्यादेशबाट आउने निश्चित भएको हो। आइतबार बालुवाटारमा नेकपा एमाले निकट पत्रकारहरूको संगठन प्रेस चौतारी नेपाल सम्बद्ध पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जेठ 15 गते बजेट स्वाभाविक रूपमा अध्यादेश मार्फत आउने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटको वाचन औपचारिक कार्यक्रमका बीच गरिने र राष्ट्रपति भण्डारीले अध्यादेशको रूपमा जारी गर्ने बताउनुभयो। उहाँले आगामी वर्षको बजेट मूलतः कोभिड-19 संक्रमणको उपचार र नियन्त्रण केन्द्रित भएर आउने प्रश्न पार्दै विकासको काममा भने ठूला आकांक्षा नराख्ने बताउनुभयो। यद्यपि आफूले यसअघि नै घोषणा गरेका नीतिहरू र विकासका कामहरू भने कार्यान्वयन हुने गरी आउने प्रधानमन्त्री ओलीले प्रश्न पार्नुभयो। 15 गते बजेट स्वाभाविक रूपमा हो अध्यादेशबाट आउने हो। त्यसको वाचन औपचारिक ढङ्गको एउटा कार्यक्रमका साथ गरिनेछ। त्यसको औपचारिक जारी गर्ने कुरा सम्माननीय राष्ट्रपतिबाट अध्यादेशको रूपमा हुनेछ। बजेट सस्तो लोकप्रियता अथवा चुनावभन्दा पछि, चुनाव सकिएपछि, चुनावको परिणाम आइसकेपछि यो सरकार बन्नभन्दा अगाडि दूरगामी महत्त्वका भविष्यसम्मलाई असर पार्ने खालका कामहरू जस्ता भएका थिए। चुनावको परिणाम आइसकेपछि त्यस प्रकारले देशको भविष्य, देशको अर्थतन्त्रप्रति गैर जिम्मेवार भएर आउँदैन। हामी जिम्मेवार ढङ्गले बजेट प्रस्तुत गर्छौँ र मैले यसअघि नै घोषणा गरिसकेका कतिपय घोषणाहरू, नीतिहरू समेतलाई कार्यान्वयन गर्ने गरी पनि आउँछ। विकास निर्माणलाई महत्त्व दिएर आउँछ। तर यस वर्ष हाम्रो फोकस कोभिड विरुद्धको लडाईँ, कोभिड नियन्त्रण, रोकथाम र त्यसलाई पराजित गर्ने कुरामा बजेट मूलतः डेडिकेटेड हुन्छ। यस वर्ष हामीले विकासका साह्रै ठुला आकांक्षा राख्दैनौँ, निरन्तरता दिन्छौँ। तर सबभन्दा प्रमुख कुरा जनताको जीव धनको रक्षा गर्ने हो, जीवनको रक्षा गर्ने हो। त्यस कुरामा हामी तदनुसार नै अगाडि बढ्छौँ। प्रधानमन्त्री ओलीले आफूलाई प्रजातन्त्रवादी भन्नेहरू पनि प्रचण्ड पथ अङ्गीकार गरेर लोकतन्त्र विरोधी खेलमा लागेको टिप्पणी समेत गर्नुभयो। उहाँले लोकतन्त्र सिद्ध्याउन र हिंसाको बाटोबाट सत्ता कब्जा गर्न हिँडेकाहरू
त्यो सम्भव नभएपछि शान्ति प्रक्रियामा आएको र अहिले तिनैको सत्ता कब्जा गर्ने रणनीतिलाई आफू प्रजातन्त्र र लोकतन्त्रवादी भन्नेहरूले पनि साथ दिएको टिप्पणी गर्नुभयो। उहाँले नेपाली कांग्रेस उत्तेजना र आवेशमा प्रचण्ड पथमा प्रचण्डलाई गुरु मानेर अघि बढेको भन्दै उहाँले आवेश र उत्तेजनाको राजनीति नगर्न सभापति देउवालाई सुझाव दिनुभयो। उहाँले झण्डै 2/3 सरकारले गरेको निर्वाचनमा भाग नलिए कसले गरेकोमा लिने भनी प्रश्न समेत गर्नुभयो। अहिले त आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी भने प्रचण्ड पथ अंगीकार गरेर कुदे जस्तो लाग्छ। कब्जाको बाटो। सरकार चलाउन पनि नदिने, काम गर्न नदिने, सधैँ भित्तण्डा खडा गर्ने, कुप्रचार गर्ने, असभ्य प्रचार गर्ने, गाली गलौज गर्ने, जनतामा भ्रम फिजाउन खोज्ने, यिनै प्रयासहरू हुँदै आएर गत वर्षदेखि यो प्रयास अत्यन्त तीव्र भयो। केपी ओलीले गरेको चुनावमा भाग नलिने हो भने कसले गरेको चुनावमा चाहिँ भाग लिनुपर्ने? भाग लिन नेपाली कांग्रेसले प्रधानमन्त्री टिको लगाइदिने कि कसले टिको लागेको? जनताले छानेको नहुने अहिलेको प्रधानमन्त्री देशमा सबभन्दा बढी पपुलर भोट भएको, सबभन्दा बढी दुईटा पार्टी मिलाउँदा पनि एक्लै बढी हुने गरीको प्रतिनिधि सभामा सिट प्राप्त गरेको पार्टी, जनताको विश्वास जितेर आएको पार्टी, अरूले गरेको चुनावबाट त्यो हैसियत प्राप्त गरेको पार्टीको नेतृत्वमा चुनावमा नजाने कुन डेमोक्रेसीको परिभाषाभित्र पर्छ? यो कुन लोकतान्त्रिक प्रक्रियाभित्र, अभ्यास र आचरणभित्र कहाँनेरि पर्छ? यो प्रधानमन्त्री ओलीले राष्ट्रिय सरकार बनाएर चुनावी सरकार बनाउन प्रस्ताव समेत गर्नुभएको छ। उहाँले संविधान सम्मत ढङ्गले संयुक्त राष्ट्रिय सरकार बनाएर चुनाव सम्पन्न गर्न आग्रह गर्नुभयो। यस्तै प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष ढङ्गले अन्तर्राष्ट्रिय समुदायलाई सामेल गरेर आगामी निर्वाचन सम्पन्न गर्ने दाबी समेत गर्नुभयो। उहाँले सीसी क्यामेरा, ड्रोन लगायतको प्रयोग गरेर निर्वाचन अहिलेसम्मकै उत्कृष्ट हुने चुनौती दिँदै आफू र आफ्नो पार्टीले जिते पनि नजिते पनि लोकतन्त्रको लडाईँ जित्ने हिसाबले अगाडि बढ्ने बताउनुभयो। यस्तै उहाँले राजनीतिक झमेला छाडेर अहिले कोभिड-19 महामारी विरुद्धको लडाईँमा एकताबद्ध हुन सबै दललाई आग्रह समेत गर्नुभयो। सरकारले मुलुकभर 11वटा स्मार्ट सिटीको बहुवर्षीय आयोजना स्वीकृत गर्ने निर्णय गरेको छ। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले बिहिबार प्रधानमन्त्रीबाट शपथ लिएसँगै पदभार ग्रहण गर्दै स्मार्ट सिटी निर्माणको प्रस्ताव स्वीकृत गर्नुभएको हो। गत चैत 30मा बसेको मन्त्री परिषद बैठकले 12वटा स्मार्ट सिटीका लागि तत्काल वातावरण मूल्याङ्कन सहित खरिद प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार झापाको गौरीगञ्ज, रौतहटको चन्द्रपुर र मौलापुर, काभ्रे उपत्यका, भक्तपुरको गुन्डु, बालकोट क्षेत्र, स्याङ्जाको वालिङ, रूपन्देहीको लुम्बिनी र धनकुटा, दाङको तुलसीपुर, दैलेखको दोल्लु, कञ्चनपुरको भीमदत्त र डडेलधुराको अमरगढीलाई स्मार्ट सिटी बनाउने योजना थियो। तर योजना आयोगले गरेको निर्णयमा भने 11वटा सहरलाई मात्र स्मार्ट सिटीका लागि स्वीकृत गरेको छ। योजना आयोगले भक्तपुरको गुन्डु, बालकोट क्षेत्रलाई भने स्वीकृत गरेको छैन। शहरी विकास मन्त्रालय अन्तर्गत नयाँ शहरी आयोजनाले आगामी आर्थिक वर्षदेखि नै स्मार्ट सिटीको कामलाई अगाडि बढाउने जानकारी दिएको छ। स्वदेशी लगानीमा निर्माण हुने सबै सहरको अनुमानित लागत करिब 1 अर्ब रुपैयाँ रहेको छ। वातावरण मूल्याङ्कन सहित खरिद प्रक्रियाको काम भने टुङ्गिन बाँकी नै छ। आइतबार शेयर बजार 2800 अङ्क माथि उक्लिँदै ऐतिहासिक रेकर्ड कायम भएको छ। साताको पहिलो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक 32.81 अङ्कले बढेर 2820 अङ्कमा उक्लिएको हो। आइतबारको वृद्धिले नेप्से परिसूचक हालसम्मकै उच्च अङ्कमा पुगेको छ। नेप्सेमा ऐतिहासिक रेकर्ड कायम भएको दिन कारोबार रकम समेत उच्च भएको छ।
दिनभर 220 कम्पनीको 2 करोड 51 लाख किता सेयर 11 अर्ब 69 करोड रुपैयाँ बराबरमा किनबेच भएको छ। गत बुधबार 11 अर्ब 95 करोड रुपैयाँको ऐतिहासिक कारोबार भएको सेयर बजारमा 30 दिन यता सुस्ताउँदै गएको थियो। तर आइतबार कारोबार रकम रेकर्डको हाराहारीमा नै भएको हो। आज निर्जीवन बीमा, होटल र पर्यटन र लघुवित्त समूहको परिसूचक भने घटेको छ। बाँकी सबै समूहको परिसूचक बढेको छ। विकास बैङ्क समूहको परिसूचक भने सबैभन्दा धेरै 7.54% बढेको छ। यस्तै वित्त समूहको परिसूचक 6.76% बढ्दा वाणिज्य बैङ्क समूहको परिसूचक 1.8 र जलविद्युत समूहको परिसूचक 1.6% बढेको छ। आज 1 दर्जन बढी कम्पनीको सेयर मूल्य बढेर सकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा आइतबार नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक 41 करोड 86 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै नेसनल लाइफको 37 करोड, ज्योति विकास बैङ्कको 23 करोड 77 लाख, ग्रामीण विकास बैङ्क र मेगा बैङ्कको समान 22 करोड रुपैयाँको सेयर किनबेच भएको छ। नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने एक कारखानामा प्रहरीले छापा मारेको छ। अवैधानिक रूपमा चलाइरहेको र स्वास्थ्यको मापदण्ड विपरीत उत्पादन गरिएको नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोल शीतल हाइटमा रहेको कारखाना प्रहरीले छापा मारेको हो। महानगरीय अपराध महाशाखाको टोलीले कारखाना सञ्चालक आशिष प्याकुरेललाई नियन्त्रणमा लिएको छ। त्यस्तै कारखानाबाट तयारी अवस्थामा रहेको सेनिटाइजर उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ लगायतको सामग्रीहरू पनि नियन्त्रणमा लिएको महानगरीय अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक चन्द्र कुबेर खापुङले जानकारी दिनुभयो। स्वास्थ्यका लागि प्रतिकूल र निम्न गुणस्तरको सेनिटाइजर उत्पादन तथा बिक्री वितरण भइरहेको सूचनाको आधारमा छापा मारिएको उहाँले बताउनुभयो। ल्याब टेस्ट गर्न पठायौँ। यसको गुणस्तर एउटा पहिल्यै तोकिएको छ, यो मापदण्ड यतिको, यो यस्तो हुनुपर्छ भने। त्यो ल्याब रिपोर्टले चाहिँ के देखायो भन्दाखेरि यसमा चाहिँ स्वास्थ्यको लागि एकदम प्रतिकूल, एकदमै हानिकारक, एकदम विषाक्त, विषालु र अत्यन्तै विषालु भन्छ मेथानोल चाहिँ लगभग 25% मेथानोल मिक्स छ, जुन कुरो चाहिँ अब 0% हुनुको आवश्यक छ। त्यसकारण यो चाहिँ तत्काल कारबाही गर्नु उपयुक्त छ भन्ने किसिमको एउटा रिपोर्ट हामीले पायौँ र त्यो रिपोर्टको आधारमा हामीले विभिन्न ठाउँहरूमा खोज्यौँ। डिलरहरू त छ, बाहिर डिलरहरू व्यापारमा जहाँसुकै पाइन्छ, त्यहाँ लिमिटेड सामान उठाएर त्यसको खासै जरोमा नपुगिकन अर्थ छैन भनेर हामीले त्यो फलो गर्न केही दिन लाग्यो। केही दिनको फलो पछाडि आज हामीले यो कारखानै फेला परेको छ, प्रोडक्सन स्थल नै फेला परेको छ र यो अब अहिले हामीले यसलाई हाम्रो नियन्त्रणमा छ। अहिले हामीले नियन्त्रणमा लिएका छौँ। उहाँ आफैले पनि के स्वीकार्नु भएको छ भने यो कहीँ दर्ता छैन, होइन, कहीँ स्ट्यान्डर्ड पनि छैन, आफैले प्रोडक्सन गरेर सुई पठाइराख्नु भएको छ। एसएसपी खापुङले उत्पादित सेनिटाइजर ल्याब टेस्ट गर्दा स्वास्थ्यका लागि अत्यन्तै हानिकारक र विषाक्त पाइएको पनि बताउनुभयो। दोषी उप कानुनी कारबाही अगाडि बढाइने उहाँले बताउनुभयो। सो कारखाना लगायत मुख्य डिलर र सप्लायरलाई पनि नियन्त्रणमा लिएको उहाँले जानकारी दिनुभयो। प्रहरीले कारखानामा 30,000 लिटर सेनिटाइजर हुन सक्ने बताएको छ। प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने सरकारको कदम विरुद्ध विपक्षी दलका नेताहरू सर्वोच्च अदालत जाने भएका छन्। सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न आइतबार विपक्षी 5 दलका नेताहरूले सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका छन्। सिंहदरबार स्थित नेपाली कङ्ग्रेसको संसदीय दलको कार्यालयमा नेपाली कङ्ग्रेसका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका छन् भने नेकपा माओवादी केन्द्र, नेकपा एमाले, माधव नेपाल समूह, जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको सांसदहरूको भने संसद भवनमा हस्ताक्षर गरेका थिए। आइतबार नै सर्वोच्च जान तयारी भए पनि सबै कागजात नमिलिसकेकाले सोमबार मात्रै जाने निर्णय भएको नेताहरूले बताएका छन्। आइतबारै विपक्षी गठबन्धनको संयुक्त बैठक समेत बसेको थियो। संसद भवनमा बसेको बैठकपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा रिट लिएर जाने सांसदहरूको संख्या 149 भन्दा बढ्ने दाबी गर्नुभयो। उहाँले यसअघि हस्ताक्षर गर्ने भन्दा संख्या बढेको समेत दाबी गर्नुभयो। आज हामीले त्यो 149 प्लस अरू केही साथीहरू पनि थपिनु भएको छ। हामी रिटको तयारी भइराखेको छ, त्यो अन्तिम
चाहिँ ड्राफ्ट चाहिँ अन्तिममा पुगेको छ, बेलुकासम्म त्यो टुङ्गिँदैछ। अनि फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब करिब सकिन लागेको छ, बेलुकासम्म सकिन्छ। आजै जाने हाम्रो विचार थियो, तर 3 बजिसक्यो डकुमेन्ट तयार गर्ने र यो नागरिकता प्रतिलिपि हस्ताक्षर सबै गर्नको लागि। त्यस कारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। तपाईँहरू कोही कन्फ्युजनमा नपर्नु होला। अस्ति 149मा हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छैन। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सबैको हस्ताक्षर सङ्कलन भइरहेको र भोलि बिहान 10 बजे रिट दर्ता गरिने बताउनुभयो। त्यो सबै थोक पुगेको छ। अब त्यो 3 बजिहाल्यो ड्राफ्ट गर्दा गर्दै। अब त्यो ड्राफ्टलाई फाइनल गर्दाखेरिमा अब अहिले अलिकति 2-4 मिनट ढिलो भयो हुनाले भोलि 10 बजी होइन गरिसकेको छ, सबै सङ्कलन भइसकेको छ। कतिजनाको भयो? हाम्रो 49जनाको सबै भइसकेको छ। यस्तै काङ्ग्रेसकै अर्का नेता गगन थापाले काङ्ग्रेसको तर्फबाट आजै सबै जिल्ला र पालिकाहरूमा विपक्षी गठबन्धनका 5 राजनीतिक दलहरू छलफल गरी अवस्था हेरी राजनीतिक प्रतिरोधका कार्यक्रमहरू गर्ने निर्देशन दिने सहमति भएको बताउनुभयो। आज हाम्रो पार्टीको तर्फबाट देशैभरिका सबै जिल्लाहरूमा र पालिकाहरूमा अहिले जुन राजनीतिक दलहरू हामीहरू यहाँ अहिले सँगै छौँ, तत्त ठाउँमा तत्त तहमा हाम्रो दलहरूलाई पनि 5वटा दललाई एक ठाउँमा आएर छलफल गर्ने कार्यक्रमहरू, अहिलेको अवस्था हेरिकन कार्यक्रमहरू तय गर्ने र त्यो अनुसारले राजनीतिक प्रतिरोधको कार्यक्रम अगाडि लिएर जानलाई पनि तल आफ्नो कमिटीलाई निर्देशन दिने भन्ने हाम्रो बिचमा समझदारी भइसकेको छ। हाम्रो बिचमा छलफल हुँदै गर्दाखेरि चाहिँ यो 76(5) को जुन व्यवस्था हो, त्यो 5 को व्यवस्था अनुसार हामीले अस्ति माननीय शेरबहादुर देउवालाई पनि संसदभित्रको एकजना सांसदलाई एउटा सांसदको रूपमा हामीले आफ्नो समर्थन दिएको हो र हामीले हाम्रो संवैधानिक हकबाट वञ्चित हुँदै गर्दा पनि हामी व्यक्तिगत रूपमा सांसदको रूपमा हामीले प्राप्त गरेको हकबाट वञ्चित हुँदै गर्दा त्यो वञ्चित भएको कुराको संवैधानिक उपचार खोज्न जाँदै गर्दा, न्यायिक उपचार खोज्न जाँदै गर्दा पनि व्यक्ति नै जानुपर्छ, त्यो नै सङ्गतिपूर्ण हुन्छ भन्ने कुराको हाम्रो विश्वास छ। यता नेकपा एमालेका नेता सोमप्रसाद पाण्डेले आफूहरू सकेसम्म नेकपा एमालेको एकताको पक्षमा रहेको बताउनुभयो। उहाँले एमाले एकता गराउन अझै पनि आफूहरू लागिरहेको बताउनुभयो। घट्ने बढ्ने कुरोमा चाहिँ त्यस्तो त फरक छैन है। अब अस्तिकोमा पनि अनुपस्थित 28 थियो र चाहिँ फेरि हस्ताक्षरमा पनि 27 पुगेको छ है। अब त्यो एकजना मान्छे पछि थपिनु भएको थियो र कुनैले एउटा चाहिँ आफ्नो प्रस्ताव र कारण पनि बताउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। अब माधव नेपालकै निम्ति म चाहिँ यसरी हस्ताक्षर गर्न तयार छु भन्ने कुरा पनि गर्नुभएको छ, घटेको छैन। त्यो घटेको छैन, तर के हो भने घटनाक्रमले चाहिँ उपयुक्त के हो भन्ने विषयमा हामीले पनि छानबिन चाहिँ गर्छौँ, त्यो मात्रै कुरा हो। म पनि सांसद हो, सकेसम्म पार्टी एकताको निम्ति नेकपा एमाले एक होस् भनेर अझै पनि हामी लागेका छौँ। हिजो साँझ पनि म धन्यराति 11:30 बजेसम्म पार्टी एकताको निम्ति चाहिँ केही नेताहरूसँग छलफल गर्ने र आफ्नो प्रस्तावहरू पनि मैले पेश गरेका थिएँ र हाम्रो अझै पनि एकताको सम्भावना टुटिसकेको चाहिँ होइन। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार साँझ प्रधानमन्त्रीमा काङ्ग्रेस सभापतिको दाबीलाई संसद विघटन गर्दै मध्यावधि चुनावको घोषणा गर्नुभएको थियो। यसको विरोधमा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा संयुक्त रूपमा सर्वोच्च अदालत जाने तयारी गरिरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। आइतबार राष्ट्रपति भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उक्त अध्यादेश जारी भएसँगै अबदेखि जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशज आधारमा नागरिकता प्रदान गरिनेछ। हाल जन्मको आधारमा नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको नागरिकता नपाउने व्यवस्था छ। मधेस केन्द्रित दलको माग अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सम्बन्धी अध्यादेश मन्त्री परिषदबाट पारित गर्नुभएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेट अध्यादेश मार्फत आउने निश्चित। कोभिड महामारी नियन्त्रण र उपचार केन्द्रित भएर आउने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। घोषित कार्यक्रमलाई भने निरन्तरता दिने उल्लेख। आइतबारको वृद्धिसँगै सेयर बजार मापन गर्ने नेप्से परिसूचक 2800 अङ्कमाथिको ऐतिहासिक रेकर्डमा। कारोबार रकम र सेयर सङ्ख्यामा समेत उत्साहजनक वृद्धि। र नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने कारखानामा प्रहरीको छापा। स्वास्थ्यका लागि प्रतिकूल र निम्न गुणस्तरको सेनिटाइजर उत्पादन तथा बिक्री वितरण भइरहेको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।